जनरल इक्वेसन अफ सर्कल र चाहिँ हामी 1 नम्बरमा के पढ्यौं सेन्ट्रल इक्वेसन x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर हैन। अनि सेकेन्ड नम्बरमा स्ट्यान्डर्ड इक्वेसन पढ्यौं x स्क्वायर प्लस y स्क्वायर इक्वल टु r स्क्वायर र 3 नम्बरमा यो छ जनरल इक्वेसन अफ सर्कल है त। 3 नम्बर हाम्रो टपिक के चल्दैछ इक्वेसन अफ सर्कल। 3 नम्बरमा यो छ जनरल इक्वेसन अफ सर्कल। सबैजनालाई थाहै छ जनरल इक्वेसन अफ सर्कल के हुन्छ भनेर x स्क्वायर को टर्म एउटा y स्क्वायर को टर्म 2gx है 2gx प्लस 2fy प्लस c इक्वल टु 0 यो हो जनरल इक्वेसन अफ सर्कल। यो पनि सर्कललाई नै रिप्रेजेन्ट गर्छ। यो वास्तवमा कसरी आएको छ यो जुन हामीसँग जनरल इक्वेसन अफ सेकेन्ड डिग्री हुन्छ नि जनरल इक्वेसन अफ सेकेन्ड डिग्री कस्तो हुन्छ ax स्क्वायर 2hxy प्लस by स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इक्वल टु 0 यो के हो जनरल इक्वेसन अफ सेकेन्ड डिग्री। यसैको एउटा स्पेशल केस हो h को भ्यालु 0 हुनु पर्यो सर्कलको लागि। h को भ्यालु 0 भएपछि यो टर्म छैन देयर इज नो एनी टर्म x इन्टु y। अनि यो a र b को भ्यालु 1 1 राखेको छ x स्क्वायर र y स्क्वायर हुनै पर्यो। त्यसपछि यो र यो सेम छ हेर 2gx 2fy प्लस c इक्वल टु 0 एन्ड दिस इज कल्ड द जनरल इक्वेसन अफ सर्कल। र यसलाई हामीले अलिकति चेन्ज गर्न सक्छौं। केमा चेन्ज गर्न सक्छौं सर्कलको जुन सेन्ट्रल इक्वेसन छ नि x - h को होल स्क्वायर y - k को होल स्क्वायर त्यसमा हामी यसलाई चेन्ज गर्न सक्छौं। कसरी चेन्ज गर्ने हेरौं जस्तै यो x स्क्वायर छ योसँग राखिदेऊ 2gx त्यसपछि y स्क्वायर सँग के राखिदेऊ 2fy अनि यो c लाई राइट साइडमा लैजाऊ है त राइट साइडमा। अनि यो दुईटै साइडमा हेर 2gx छ g स्क्वायर थप्देऊ y स्क्वायर अनि 2fy यसमा f स्क्वायर थप्देऊ त राइट साइडमा पनि के थप्नु पर्यो g स्क्वायर प्लस f स्क्वायर अनि माइनस c। मैले के गरे दुईटै साइडमा g स्क्वायर थपे x स्क्वायर प्लस 2gx प्लस g स्क्वायर अनि y स्क्वायर प्लस 2fy प्लस f स्क्वायर लेफ्टमा थपे राइटमा थपे लेफ्टमा थपे राइटमा थपे थप्न मिल्छ। किन थपेको थाहा पाइसकेको होला यो भनेको के हो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर यो भनेको अरु केही हैन x प्लस g को होल स्क्वायर क्लियर। अनि यो तीनटाले के दिन्छ हामीलाई y प्लस f को होल स्क्वायर अनि राइट साइडमा के छ त g स्क्वायर प्लस f स्क्वायर माइनस c ठीक छ। अनि g स्क्वायर प्लस f स्क्वायर माइनस c। अब यसलाई यदि यो इक्वेसनलाई यदि योसँग कम्पेयर गर्यो भने के आउँछ कम्पेयरिङ विथ केसँग कम्पेयर गर्ने x - h को होल स्क्वायर s - h को होल स्क्वायर अनि y - k को होल स्क्वायर इज इक्वल टु r स्क्वायर वी गेट यो कम्पेयर गर्यो भने के आउँछ h को भ्यालु कति आउँछ यहाँ माइनस h छ यहाँ प्लस g छ त h को भ्यालु कति हुन्छ माइनस g किनकि यो प्लस भनेको माइनस माइनस हो ठीक छ माइनस माइनस h को भ्यालु माइनस g अनि त्यसैगरी k को भ्यालु कति हुन्छ त माइनस f k को भ्यालु माइनस f अनि राइट साइडमा हेर r स्क्वायर अनि यसको राइट साइड यो छ यो र यो इक्वल गरेपछि r को भ्यालु कति हुन्छ रुट ओभर हुन्छ हैन रुट ओभर g स्क्वायर प्लस f स्क्वायर माइनस c भनेपछि यो जुन जनरल इक्वेसन छ यो इक्वेसनलाई हामीले यो टाइपमा लेख्न सक्यौं यो टाइपमा भनेपछि पक्कै पनि सर्कलको इक्वेसन हो र यसको सेन्टर के आयो त त्यो इम्पोर्टेन्ट कुरा छ। हामीले इन्ट्रान्स पोइन्ट अफ भ्यू को लागि के सम्झिनु पर्यो सेन्टर त सेन्टर भनेको त h, k हो त h भनेको के हो माइनस g अनि k भनेको माइनस f त यसलाई सम्झिनु पर्यो सेन्टर भनेको माइनस g, माइनस f। अनि यसलाई कसरी सम्झिने है यसलाई कसरी सम्झिने त हेर माइनस कोएफिसिएन्ट अफ है याद गरौँ
coefficient of x by 2 फेरि माइनस coefficient of y by 2 भन्न खोजेको यो जुन जेनरल इक्वेसन छ सर्कलको यो वाला यसको सेन्टर कि त यो सम्झिनु पर्यो माइनस जी माइनस एफ कि त डाइरेक्ट यो सम्झिनु पर्यो माइनस x को कोएफिसिएन्ट हेर के छ 2g x को कोएफिसिएन्ट 2g 2g लाई हाफ गर्दाखेरि कति हुन्छ g त्यही छ g हेर अनि अपोजिट साइन यहाँ प्लस छ त यहाँनिर माइनस त्यसैगरी y को कोएफिसिएन्ट के छ 2f लाई हाफ गर्ने त 2f लाई हाफ गर्दा कति हुन्छ f त्यो f हो अनि साइन चेन्ज गर्ने त्यही लेखेको छु माइनस कोएफिसिएन्ट अफ x by 2 मतलब x को कोएफिसिएन्ट जति छ त्यसलाई 2 ले डिवाइड गर्देऊ सेन्टर को फर्स्ट कोअर्डिनेट र y को कोएफिसिएन्ट लाई 2 ले डिवाइड गर्देऊ सेन्टर को सेकेन्ड कोअर्डिनेट आउँछ त यो भयो सेन्टर अनि रेडियस आयो भने रेडियस भनेपछि r त रेडियस लाई यसरी सम्झिने यो जुन सेन्टरमा हेर्ने माइनस g छ माइनस g को स्क्वायर गर्देऊ त्यही g को स्क्वायर छ यहाँनिर ठीक छ माइनस f को स्क्वायर गर्देऊ के आउँछ f स्क्वायर अनि माइनस पछि के राख्दिने त कन्स्टेन्ट टर्म राख्दिने यो भइहाल्छ रेडियस क्लियर छ त जनरल इक्वेसन आउने बित्तिकै सेन्टर सम्झिनु पर्यो र यो रेडियस सम्झिनु पर्यो ओके यदि एउटा नोटमा लेखौं यदि सर्कल को इक्वेसन यस्तो छ मानौ नोट फर के रे मानव सर्कल को इक्वेसन यस्तो छ k into x square plus k into y square plus 2gx plus 2fy plus c equal to 0 यदि मानव इक्वेसन यस्तो दिएको छ त यो पनि सर्कल को इक्वेसन हो किनकि x स्क्वायर को कोएफिसिएन्ट र y स्क्वायर को कोएफिसिएन्ट सेम छ k र k 1 त छैन भनेपछि यो k ले डिवाइड गरिदियो भने त 1 1 भइहाल्छ त यदि यस्तो इक्वेसन दिएको छ भने हामीले फटाफट के गर्ने दुईटै साइडलाई k ले डिवाइड गरिदिने त यस्तो हुन्छ डिवाइडिङ बोथ साइड्स बाइ k हैन यसलाई k ले डिवाइड गर्ने त k ले त यसलाई k ले डिवाइड गरेर k क्यान्सल भयो त x स्क्वायर यसलाई डिवाइड गरेर के भयो त y स्क्वायर अनि यहाँनिर के आयो 2g by k into x अनि यहाँनिर आउँछ 2f by k into y plus c by k equal to 0 अब मानौ मलाई सेन्टर चाहियो सेन्टर डाइरेक्ट लेखिदिने हेर माइनस फर्मुला को भयो माइनस x को कोएफिसिएन्ट हेर 2g by k जब यसलाई हामी हाफ गर्छौं त 2 क्यान्सल भइहाल्छ g upon k फेरि माइनस y को कोएफिसिएन्ट हेर 2f by k 2 लाई डिवाइड गरिदिने त 2 2 क्यान्सल यहाँनिर के हुन्छ f by k त दिस इज द सेन्टर त पहिलाको सेन्टर सम्झ त माइनस g माइनस f छ अनि त्यो माइनस g माइनस f लाई डिवाइड गरिदिने यो x स्क्वायर को कोएफिसिएन्ट ले यो र यो सेम हुनु पर्यो नि है त माइनस g डिवाइड बाइ k माइनस f डिवाइड बाइ k अनि मानौ मलाई रेडियस चाहियो हैन त रेडियस निकाल्न गाह्रो छैन रेडियस r त रेडियस को फर्मुला सम्झ जस्तै मैले के भने थिए s को स्क्वायर गरिदिने हैन जस्तै यहाँ g को स्क्वायर f को स्क्वायर त्यसको स्क्वायर गर्दाखेरि के हुन्छ g स्क्वायर अपन k स्क्वायर यो सबै रुट भित्र है प्लस s को स्क्वायर गर्देऊ f स्क्वायर अपन k स्क्वायर अनि माइनस पछि के हुन्छ माइनस पछि यो कन्स्टेन्ट हुन्छ माइनस c अपन k त यो रेडियस कसरी सम्झिने यहाँ हेर g स्क्वायर लाई k स्क्वायर ले डिवाइड गर्ने f स्क्वायर लाई k स्क्वायर ले डिवाइड गरिदिने अनि c लाई डिवाइड गरिदिने k ले त दिस गिव्स द रेडियस ठीक अब केही एक्जाम्पल्स हेरौं यो सँग रिलेटेड एक्जाम्पल 1 हेरौं एक्जाम्पल 1 एक्जाम्पल 1 हेर फाइन्ड सेन्टर एन्ड रेडियस अफ द सर्कल एकदम इजी क्वेशन छ सोलुसन पहिला म डिटेलमा गरेर देखाउँछु हेर पहिला g को भ्यालु निकाल्दियौ g को भ्यालु कसरी निकाल्ने g को भ्यालु यसलाई जब हामी जेनरल इक्वेसन सँग कम्पेयर गर्छौं नि त जेनरल इक्वेसनमा के हुन्छ 2gx
त x को कोएफिसिएन्ट 2 छ अनि फर्मुलामा के हुन्छ 2g हैन 2g त 2g इक्वल टु 2 त g इक्वल टु के हुन्छ यो 2/2 मतलब x को कोएफिसिएन्टलाई के गर्दैन त हाफ गर्दिने त यहाँबाट के भइहाल्छ g को भ्यालु अब f चाहियो त y को कोएफिसिएन्ट कति छ -4 -4 लाई फेरि हाफ गर्दिने कति हुन्छ -2 बुझ्यौ डाइरेक्ट g को भ्यालु कसरी लेख्ने x को कोएफिसिएन्टलाई 2 ले डिभाइड गर्ने त g आउँछ अनि y को कोएफिसिएन्टलाई 2 ले डिभाइड गर्ने त f आउँछ अनि c त हेरेर थाहा हुन्छ c भनेको कन्स्टेन्ट टर्म कति छ -5 त डाइरेक्ट निकाल्ने है g f र c भनेपछि सेन्टर थाहा भयो त सेन्टरको फर्मुला के भन्छ त -g -f यो त फर्मुला भयो ल g को भ्यालु राखिदेऊ g को भ्यालु 1 अनि -1 भयो -1 अनि f को भ्यालु -2 छ अनि यहाँनिर माइनस छ त्यही भएर +2 दिस इज सेन्टर अब चाहियो रेडियस त रेडियस r ल फर्मुला सम्झ g स्क्वायर g को स्क्वायर त यहाँनिर g को कति छ 1 त 1 को स्क्वायर f स्क्वायर f भनेको -2 -2 को स्क्वायर अनि माइनस पछि के त कन्स्टेन्ट c भनेको -5 ठीक छ स्टुडेन्ट्स त कति भयो 2 स्क्वायर 4 क्लियर 4 + 1 5 5 - 5 5 + 5 10 भयो हैन 1 यो 4 4 + 1 5 - +5 यो भयो √10 दिस इज रेडियस त यो मैले तिमीलाई डिटेलमा गरेर देखाएको हो तर इन्ट्रान्स एक्जाममा यस्तो क्वेशन सल्भ गर्दाखेरि त यो जीएफसी किन लेख्नु पर्यो सिधै यहाँबाट हेर कसरी सर्टकट ट्रिक x को कोएफिसिएन्ट कति छ 2 यसलाई हाफ गर्दियौ साइन चेन्ज गर्दियौ त 2 को हाफ 1 साइन चेन्ज गर्दाखेरि -1 त यो भयो -1 सेन्टरको पहिलो कोअर्डिनेट y को कोएफिसिएन्ट हेर -4 -4 लाई हाफ गर्दियौ -2 साइन चेन्ज गर्दियौ +2 त सेन्टरको सेकेन्ड कोअर्डिनेट आयो अनि रेडियस चाहियो त रेडियस भनेपछि त √ओभर के हुन्छ g को स्क्वायर त बस यसैको स्क्वायर गर्दियौ न -1 को स्क्वायर 1 2 को स्क्वायर 4 ठीक छ यसैको स्क्वायर गरेर डाइरेक्ट राखिदिए पनि हुन्छ -2 को स्क्वायर गरेर त 2 को स्क्वायर गरेर एउटै कुरा हो त -1 को स्क्वायर 1 2 को स्क्वायर 4 1 + 4 5 अनि 5 अनि माइनस फर्मुला बा र c भनेको -5 त +5 गरेर √10 आयो त डाइरेक्ट यो लेख्न सकिन्छ ठीक छ त एकदम इजी क्वेशन छ एक्जाम्पल 2 हेरौं एक्जाम्पल 2 मानव सर्कलको क्वेशन यस्तो छ x² + y² + 4y अनि -3 = 0 सपोज दिस इज द इक्वेशन अफ सर्कल अब भने सेन्टरमा एक सिधै डाइरेक्ट लेख्न सक्छु नि सेन्टर यसमा हेर त x छ त देयर इज नो x मतलब g को भ्यालु 0 छ g को भ्यालु 0 छ यो जुन फर्मुलामा छ -g - f g को भ्यालु 0 छ किनकि x को टर्म नै छैन अनि y को कोएफिसिएन्ट हेर त कति छ 4 हाफ गर्देऊ 2 अनि साइन चेन्ज गर्देऊ -2 त दिस इज सेन्टर एन्ड व्हाट इज रेडियस त एकदम सर्टकटमा है 0 को स्क्वायर 0 -2 को स्क्वायर 4 माइनस पछि c भनेको -3 त यो भयो +3 एन्ड दिस इज √7 क्लियर छ एक्जाम्पल 2 एक्जाम्पल 3 हेर ओके स्टुडेन्ट्स यो हेर यो मानव सर्कलको क्वेशन छ त हेर फर्मुला याद छ भने एकदम राम्रो त फर्मुला याद छैन भने के गर लेट डिभाइड बाइ 3 गर्दियौ किनकि x² को कोएफिसिएन्ट र y² कोएफिसिएन्ट 1 1 हुनुपर्छ जसलाई 3 ले डिभाइड गर्छौ नि त यो के हुन्छ x² अनि त्यसपछि के हुन्छ y² 9 डिभाइड बाइ 3 कति भयो 3x अनि 6 डिभाइड बाइ 3 कति भयो 2y अनि यो भयो -2/3 = 0 क्लियर छ अब ल g को भ्यालु लेखिदिन्छु है त g को भ्यालु के हो त x को कोएफिसिएन्ट -3 अनि त्यसको हाफ क्लियर अनि f को भ्यालु लेखिदिन्छु y को कोएफिसिएन्ट कति छ 2 त्यसको हाफ गर्दाखेरि कति भयो 1 अनि c को भ्यालु कति भयो त -2/3 त g f र c थाहा पायौं सेन्टर डाइरेक्ट लेखौं -g त g भनेको यही हो त -+ +3/2
माइनस एफ, एफ भनेको 1 हो त -1, सेन्टर आयो। अब रेडियस रुट ओभर जी स्क्वायर, त यसको स्क्वायर गरिदेऊ 9/4 प्लस एफ स्क्वायर भनेपछि 1, 1 को स्क्वायर 1 माइनस फर्मुलाको सी भनेको -2/3 त यो भयो +2/3। ल क्याल्कुलेसन गरिदेऊ त एलसीएम आयो 12 हैन, कति आउँछ हेरौँ त यसको एलसीएम आउँछ 12 हैन, 12 एलसीएम आयो 4 3 3 × 9 यो भयो 27 प्लस अनि 1 छ भनेपछि यहाँ भयो 12 अनि प्लस 3 4 ज 12 4 2 ज 8 यो भयो 8 त यसको रेडियस कति आयो स्टुडेन्ट्स 12 + 8 20 20 + 27 47 हैन, त यसको भयो रेडियस 47/12। ओके, त क्याल्कुलेसन आफै हेर, कहिलेकाहीँ मिस्टेक हुन सक्छ मबाट पनि। त यो भयो सेन्टर एन्ड रेडियस। ओके, अब योसँग एउटा इम्पोर्टेन्ट पोइन्ट अब भन्नु पर्यो। इम्पोर्टेन्ट पोइन्ट पोइन्ट्स अब सुन के हो त इम्पोर्टेन्ट पोइन्ट्स इन्ट्रान्सको लागि। यो जुन माथि हामीले जनरल इक्वेसन अफ सेकेन्ड डिग्री जुन हामी यो लेखेका थियौँ नि, यहाँ हेर त ध्यानले, यो वाला पार्ट हेर, x + g को होल स्क्वायर y + f को होल स्क्वायर इक्वल टू g स्क्वायर + f स्क्वायर माइनस c हैन। यहाँ हेर त इम्पोर्टेन्ट पोइन्टमा हेर, x + g को होल स्क्वायर अनि y + f को होल स्क्वायर इज इक्वल टू के छ त g स्क्वायर + f स्क्वायर माइनस c। यो इक्वेसन एकदम ध्यान लिएर, सपोज दिस इक्वेसन फर्स्ट, यो स्क्वायर छ, त्यो त नेगेटिभ हुने कुरै छैन, यो पनि स्क्वायर छ, नेगेटिभ हुने कुरै छैन भनेपछि यो मानौँ न पोजिटिभ, यो पनि पोजिटिभ, पोजिटिभ भन्दा पनि नन नेगेटिभ। त लेफ्ट ह्यान्ड साइड त नेगेटिभ हुनै सक्दैन, लेफ्ट ह्यान्ड साइड इज अलवेज नन नेगेटिभ हो, यो 0 हुन सक्छ, 0 भन्दा ठुलो हुन सक्छ किनकि पर्फेक्ट स्क्वायर छ। अनि राइट ह्यान्ड साइडको भ्यालु हेर्दाखेरि त यहाँ माइनस छ, मानौ यो दुईटा जोडेर जति आउँछ त्यो भन्दा सी ठुलो भइदियो भनेपछि त नेगेटिभमा आउँछ। यदि यो दुईटा जोडेर जति आउँछ ठ्याक्कै सी को भ्यालु त्यति आइदियो भने ±0 भइहाल्छ। त यो भ्यालु जुन छ यसको भ्यालु 0 हुने सम्भावना पनि छ, 0 भन्दा ठुलो हुने पनि सम्भावना छ, अथवा 0 भन्दा सानो हुने पनि सम्भावना छ। त्यसमा हामीले 3 वटा केस डिस्कस गर्छौं है, 3 केसेस। केस फर्स्टमा के छ, यदि if g square plus f square minus c is greater than 0, यदि यसको भ्यालु पोजिटिभ आयो, त यदि यो पोजिटिभ आयो भने लेफ्ट ह्यान्ड साइड पनि पोजिटिभ नै छ भनेपछि यो पनि पोजिटिभ छ, लेफ्ट ह्यान्ड साइड पनि पोजिटिभ छ। त यो केसमा यो x र y को थुप्रो भ्यालुहरू हुन्छ जुन भ्यालुहरूले यो इक्वेसनलाई सेटिस्फाइड गर्छ। मतलब जस्तो मानौँ न यो सबै गएर मानौँ 25 हो, x को लागि मानौँ यसको भ्यालु के आयो 25 आयो। त x र y को थुप्रो भ्यालुहरू हुन्छ जुन भ्यालुलाई यसमा पुट गरेपछि यसको भ्यालु पनि कति आउँछ 25 आउँछ। खाली x र y को एउटै भ्यालु आउँदैन, x र y को थुप्रो भ्यालुहरू आउँछ है। there are many points, there are many values of x and y which will satisfy this equation। मतलब there are infinite points, अथवा there are infinite values of x and y which satisfy this equation। किनकि यो पोजिटिभ छ, यो पनि पोजिटिभ छ। त इन्फाइनाइट पोइन्ट्स भन्नाले के मतलब यो त सर्कलको इक्वेसन हो, त यो इन्फाइनाइट वटा पोइन्टहरू मिल्छ के यसरी, इन्फाइनाइट वटा पोइन्टहरू यसरी थुप्रो पोइन्टहरू भेट्छ। मतलब x र y को लाखौं करोडौं भ्यालुहरू हुन्छ अनि त्यो सबै पोइन्ट्सहरूले
त्यो सबै पोइन्ट्सहरुले के बनाउँछ त एउटा रियल सर्कल बनाउँछ, वास्तविक सर्कल। यो सबै पोइन्टहरुलाई एकदम नजिक हुन्छ, मैले त ग्याप पनि गरेको छु तर एकदम नजिक पोइन्टहरु छ अनि यो सबै पोइन्टहरु यति नजिक हुन्छ कि जोइन गर्यो भने के हुन्छ त एउटा सर्कल बनाउँछ, रियल सर्कल। दिस इज रियल सर्कल, माने वास्तवमा एउटा सर्कल हो। अथवा यसलाई यसरी बुझ, यो जब पोजिटिभ छ त रेडियस त पोजिटिभ भयो। यहाँ हेर त रेडियसको फर्मुला के हो, रेडियस भनेको यसको स्क्वायर रुट त हो। जब अन्डर रुट है रेडियसको कुरा गर्दैछु, जब रुट भित्रको क्वान्टिटी पोजिटिभ हुन्छ त त्यो भनेको रियल नम्बर हो, त रेडियस इज रियल। त रेडियस रियल हुनुको मतलब दिस इज द रियल सर्कल। त जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी ग्रेटर देन 0 हुनुको मतलब के हो, मैले के पोइन्ट लेख्न सक्छु यसमा, देन देयर आर इन्फाइनाइट पोइन्ट्स x, y। पोइन्ट भन्नाले यस्तो x, y, किनकि एउटा कुनै पोइन्ट भन्छ भने त्यसको x कोअर्डिनेट हुन्छ, y कोअर्डिनेट हुन्छ। देयर आर इन्फाइनाइट पोइन्ट्स x, y which satisfy इक्वेसन फर्स्ट। इक्वेसन 1 लाई सेटिस्फाइड गर्ने इन्फाइनाइट वटा पोइन्टहरु हुन्छ। दैट इज ले यस्तै पनि भन्न सक्छु, दैट इज देयर आर इन्फाइनाइट पोइन्ट्स on the circle। यो सर्कलमा इन्फाइनाइट वटा पोइन्टहरु हुन्छ। that is the circle is real। यसमा के हुन्छ त साँच्चै एउटा सर्कल भेटिन्छ। यो केसमा द सर्कल इज रियल। कुन केसमा, जब यसको भ्यालु पोजिटिभ हुन्छ। क्लियर। अब सेकेन्ड पोइन्ट, सेकेन्ड केसमा जाउँ। इफ जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी इक्वल टू 0, यदि यसको भ्यालु 0 आइदियो भने, हेर यसको भ्यालु 0 आउनुको मतलब थाहा छ के हो, रेडियस 0 हुनु हो। किनकि रेडियसको फर्मुला के हो, रेडियस भनेको यही त हो, रुट ओभर जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। जब यसको भ्यालु 0 भयो त्यो के हुने भयो, 0 भयो, हो कि हैन, यो 0 भयो। त रेडियस 0 हुनुको मतलब के हो, मानौ जस्तै यो रेडियस भयो हैन। अब यो रेडियस भनेको समथिङ लेन्थ भयो। जब यो लेन्थ जब 0 हुन्छ त यो सर्कल त पुरै कोल्याप्स भइहाल्छ। कोल्याप्स भएर के भन्छ, एउटा पोइन्टमा बनिहाल्छ। यो लेन्थ 0 हुनुको मतलब यो सर्कल के हो त कोल्याप्स भएर एउटा पोइन्टमा कन्भर्ट भइहाल्छ। त यो केसमा जुन सर्कल हुन्छ त्यो हुन्छ पोइन्ट सर्कल है, पोइन्ट सर्कल। मतलब यो जुन इक्वेसन छ, यो इक्वेसनलाई एउटै पोइन्टले सेटिस्फाइड गर्छ। फर्स्ट केसमा के थियो, यो इक्वेसनलाई सेटिस्फाइड गर्ने थुप्रो पोइन्टहरु थियो, x र y को थुप्रो भ्यालुहरु, इन्फाइनाइट भ्यालुहरु छन्। त यो केसमा x र y को एउटै भ्यालु हुन्छ। त्यो कुन भ्यालु हुन्छ म अहिले शो गर्छु हेर। त यो बुझ पहिला, रेडियस इज 0। अब रेडियस 0 हुनुको मतलब के हो, ल यसरी बुझ, रेडियस त 0 भयो। अल्सो यो जुन इक्वेसन छ नि, यो इक्वेसन यो वाला, यसले के दिन्छ हामीलाई हेर, x प्लस g को होल स्क्वायर अनि y प्लस f को होल स्क्वायर इज इक्वल टू 0। किनकि यसको भ्यालु त 0 छ। अब तिम्रो आफै भन, यो स्क्वायर छ, यसको स्क्वायर, यो चाहिँ यसको स्क्वायर। अब दुईटा स्क्वायर को सम 0 देखाइएको छ। यो कतिखेर पोसिबल छ, यो कहिले नेगेटिभ हुँदैन, यो कहिले नेगेटिभ हुँदैन। त दुईटा नन नेगेटिभ को सम 0 कतिखेर हुन्छ, जब यो पनि 0 हुन्छ, यो पनि 0 हुन्छ, नभए यो सम्भव नै छैन। जस्तै अब तिमीलाई म सानो कुरा भन्दैछु, जस्तै x स्क्वायर इक्वल टू 0 छ हैन। सबैलाई थाहा छ कि कुनै पनि रियल नम्बर x छ, यदि x को स्क्वायर 0 छ भने यसको मतलब x को भ्यालु 0 हो कि हैन, हो। र यदि x स्क्वायर प्लस y स्क्वायर को भ्यालु 0 छ भने यसमा x को भ्यालु र y को भ्यालु कति हुन्छ,
तिमी आफै भन्न x को ठाउँमा y को ठाउँमा कुनै भ्यालु राख र दुईटालाई स्क्वायर गर जोडेर कति आउनु पर्यो 0। त यो त्यतिखेर पोसिबल छ जब x पनि 0 हुन्छ र y पनि 0 हुन्छ अनि बल्ल 0 को स्क्वायर प्लस 0 को स्क्वायर के हुन्छ 0 हुन्छ। अरु बेला त पोसिबल नै छैन यो 0 0 बाहेक अरु कुनै नम्बर राखेर हेर न यो कहिले पनि 0 आउँदैन। त्यस्तै कुरा छ यसको स्क्वायर प्लस यसको स्क्वायर 0 आउनुको मतलब के हो कि यो भ्यालु आफैमा 0 हुनु पर्यो यो भ्यालु पनि आफैमा 0 हुनु पर्यो अनि बल्ल सम्भव छ 0 को स्क्वायर प्लस 0 को स्क्वायर मात्रै 0 हुन्छ। नभए यो यसको भ्यालु नेगेटिभ राखे पनि स्क्वायरले त पोजिटिभ बनाउँछ यो नेगेटिभ भए पनि स्क्वायरले पोजिटिभ बनाउँछ यो स्क्वायर हो। त्यसको मतलब के हो यो स्क्वायर प्लस स्क्वायर 0 हुनुको मतलब यो भ्यालु 0 हुनु पर्यो मतलब x प्लस g को भ्यालु के हुनु पर्यो 0 हुनु पर्यो एन्ड यो भ्यालु पनि 0 हुनु पर्यो y प्लस f को भ्यालु पनि 0 हुनु पर्यो। अनि यहाँबाट x को भ्यालु कति आयो त -g यहाँबाट y को भ्यालु कति आयो यहाँबाट y को भ्यालु कति आयो -f। अब भन्न x, y x, y भन्नु के हो त -g, -f हैन -g को -f हैन भनेपछि x को भ्यालु त एउटै आयो नि -g y को भ्यालु एउटै आयो नि -f। त x को एउटा भ्यालु आयो y को एउटा भ्यालु आयो त x र y भन्नेको के हो र प्वाइन्टले त जनाउँछ नि यो प्वाइन्ट के त्यही त मैले सुरुमै के भने कि जब यो यसको भ्यालु 0 हुन्छ त रेडियसको भ्यालु 0 भयो रेडियस 0 हुनुको मतलब के हो यो सर्कल कोल्याप्स भइहाल्छ अनि एउटा प्वाइन्टमा कन्भर्ट भइहाल्छ अनि त्यो प्वाइन्ट के हो त त्यो प्वाइन्ट भनेको सेन्टर हो याद गरे यही त हो सेन्टर -g -f मतलब यो प्वाइन्ट सर्कल हो रेडियस 0 भयो तर सेन्टर के छ त -g, -f अनि यो सेन्टर नै के हो त एउटा प्वाइन्ट मात्रै हो। बुझिरहेछ मैले भनेको कुरा के हो कि इन दिस केस दिस इक्वेसन है कहाँ छ त्यो इक्वेसन यो इक्वेसन दिस इक्वेसन इज सेटिस्फाइड बाई ओन्ली वान पोइन्ट and that is center and in this case the circle is called point circle। ठीक छ भनेपछि यसमा के भन्ने त इक्वेसन 1 है इक्वेसन 1 is satisfied by one point only that is center सेन्टरले मात्रै सेटिस्फाइड गर्छ किनकि x र y को भ्यालु के आयो त -g -f आयो। इन दिस केस द सर्कल इज कल्ड पोइन्ट सर्कल है सर्कल इज कल्ड पोइन्ट सर्कल सर्कललाई पोइन्ट सर्कल भन्ने हो। रेडियस कति हुन्छ 0 सर्कल कस्तो हुने भयो पोइन्ट सर्कल अनि कतिवटा पोइन्ट हामीसँग आयो ठ्याक्कै एउटा त्यो कुन पोइन्ट हो सेन्टर हो। त यो सेकेन्ड केस भयो स्टुडेन्ट्स। अब थर्ड केसमा हो केस थर्ड। अब थर्ड केसमा हेर इफ g स्क्वायर प्लस f स्क्वायर माइनस c इज नेगेटिभ यदि यो क्वान्टिटी नेगेटिभ भयो त्यसमा रेडियस भयो इमेजिनरी किनकि रेडियस भनेको अन्डर रुट अनि अन्डर रुटमा यो हुन्छ यो भनेको नेगेटिभ क्वान्टिटी हो भनेपछि त इमेजिनरी भयो। रुट भित्र इमेजिनरी हुनुको मतलब के हो रुट भित्र इमेजिनरी हुनुको मतलब द सर्कल इज इमेजिनरी सर्कल इज इमेजिनरी अथवा इमेजिनरी सर्कल आयो भनेर बुझ्नुपर्छ। इमेजिनरी सर्कल हुनुको मतलब त्यहाँ कुनै सर्कल नै छैन के देयर इज नो रियल सर्कल यो काल्पनिक मात्रै भयो कल्पना गर्नको लागि मात्रै भयो। रेडियस नेगेटिभ रुट भित्र नेगेटिभ आयो इमेजिनरी भयो क्लियर छ। अनि सर्कल इमेजिनरी हुनुको मतलब यो पनि बुझ्ने कि यो जुन इक्वेसन छ नि यो हामीसँग जुन यो इक्वेसन थियो इक्वेसन फर्स्ट अनि x र y को त्यस्तो कुनै पनि भ्यालु भेटाउँदैनौँ जसको लागि यो साइड र यो साइड इक्वल हुन्छ किनकि यो त नेगेटिभ आयो त यो के नेगेटिभ कहिले पनि हुन्छ हुँदैन नि
कि त यो 0 होला कि त 0 भन्दा ठुलो होला। त लेफ्ट ह्यान्ड साइड के छ नन नेगेटिभ, राइट ह्यान्ड साइडलाई हामी के मान्यौं नेगेटिभ। त नन नेगेटिभ र नेगेटिभ इक्वल हुन्छ हुँदैन। यसको मतलब देयर इज नो एनी पोइन्ट, देयर इज नो एनी भ्यालु अफ एक्स एन्ड वाई which satisfy this equation. There is no any value of x and y. फर्स्ट केसमा थियो इन्फाइनाइट भ्यालुज, सेकेन्ड केसमा ओन्ली वान भ्यालुज, थर्ड केसमा नो भ्यालुज अफ एक्स एन्ड वाई सेटिस्फाई दिस इक्वेसन। ओके, त त्यही कुरा लेखौँ। त हामीले यही लेख्यौँ, यो केसमा के भयो त सर्कल इज इमेजिनरी, देयर इज नो पोइन्ट एक्स कमा वाई विच सेटिस्फाई इक्वेसन फर्स्ट। यानी यो जुन हामी इक्वेसन फर्स्ट लिएका थियौँ यो इक्वेसनलाई कुनै पनि पोइन्टले यानी एक्स र वाई को कुनै पनि भ्यालुले सेटिस्फाइड गर्दैन। सो द सर्कल इज कल्ड इमेजिनरी। अब यो तीनटा पोइन्टहरू एकदम इम्पोर्टेन्ट पोइन्ट छ। अब इन्ट्रान्समा रिलेटेड क्वेसन्स कस्तो आउन सक्छ त त्यसको लागि फेरि एउटा यो टपिकको रिलेटेड एउटा इक्जाम्पल हेरौँ। ओके स्टुडेन्ट्स, त यो कन्सेप्टलाई युज हुने गरी क्वेसन हेरौँ। द नम्बर अफ पोइन्ट्स विच विल सेटिस्फाई दिस इक्वेसन। अप्सन दिएको छु, पहिलोमा 0वटा पोइन्ट, नम्बर अफ पोइन्ट्स यानी कतिवटा पोइन्टहरूले यो क्वेसनलाई सेटिस्फाई गर्छ। हाउ मेनी पोइन्ट्स मतलब पोइन्ट्सको सङ्ख्या भन। यदि कुनै पनि पोइन्टले सेटिस्फाइड गर्दैन त नम्बर अफ पोइन्ट्स 0 भइहाल्छ। यदि एउटै पोइन्टले सेटिस्फाइड गर्छ त नम्बर अफ पोइन्ट एउटा भइहाल्छ। यदि दुईटा पोइन्टले सेटिस्फाइड गर्छ त नम्बर अफ पोइन्ट्स दुईटा भइहाल्छ। यदि इन्फाइनाइटवटा पोइन्टहरूले सेटिस्फाइड गर्छ त डी नम्बर भइहाल्छ इन्फाइनाइट। भनेपछि पहिला हेर्ने यो सर्कलको इक्वेसन छ, त्यस्तै त्यस्तै छ, एक्स स्क्वायर छ, वाई स्क्वायर छ, एक्सको टर्म छ, वाईको टर्म छ, एक्स इन्टु वाईको टर्म छैन, कन्स्टेन्ट टर्म छ। भनेपछि यो जुन इक्वेसन छ यसलाई पहिला कम्पेयर गरिदिने, कम्पेयर गरेर जी को भ्यालु निकाल्ने। अब डाइरेक्ट लेख्ने है जी को भ्यालु। एक्स को कोएफिसिएन्ट कति छ 2, 2 लाई हाफ गरिदे 1, अनि एफ को भ्यालु लेख। वाई को कोएफिसिएन्ट कति छ -4, हाफ गरिदे -2, अनि सी को भ्यालु लेख। सी को भ्यालु कति छ 5। अब एउटा पोइन्ट छ कि कुनै पोइन्ट नै छैन कि इन्फाइनाइटवटा पोइन्टहरू छ, त्यसको लागि हामीले रेडियस निकाले पनि हुन्छ कि त सिधै यो निकाल्ने। के निकाल्ने जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी। ओके, व्हाट इज द भ्यालु अफ जी 1, त 1 को स्क्वायर 1, एफ स्क्वायर -2 को स्क्वायर 4 माइनस सी, सी भनेको 5। अब भन 4 + 1 5, 5 - 5 0। भनेपछि यसको भ्यालु त 0 आयो। यो 0 आउनुको मतलब के हो, रेडियस इज 0, मतलब सेकेन्ड केस। किनकि यसको भ्यालु 0 आउनुको मतलब सेकेन्ड केसमा हामी के लेखेका थियौँ कि देयर इज ओन्ली वान पोइन्ट, देयर इज ओन्ली वान पोइन्ट विच विल सेटिस्फाई दिस इक्वेसन है, ओन्ली वान पोइन्ट। भनेपछि नम्बर अफ पोइन्ट कतिवटा भयो त, नम्बर अफ पोइन्ट इज इक्वल टु 1। एउटै पोइन्टले सेटिस्फाइड गर्छ के, एउटै पोइन्ट। त्यो कुन पोइन्ट हो, -g, -f, -g, -f। मतलब -g भन्नाले सेन्टर अनि -f भन्नाले 2। यही पोइन्टले सेटिस्फाइड गर्छ, अरू कुनै पोइन्टले सेटिस्फाइड गर्दैन। त एउटै पोइन्टले सेटिस्फाइड गर्यो त नम्बर अफ पोइन्ट इज 1, यानी अप्सन नम्बर बी। क्लियर छ। यदि यसको भ्यालु नेगेटिभ आएको भए देयर विल बी नो एनी पोइन्ट विच सेटिस्फाइड दिस इक्वेसन। मतलब त्यस्तो कुनै पोइन्ट नै हुन्थेन जसले सेटिस्फाइड गर्छ। त त्यहाँ कुनै त्यस्तो पोइन्ट नै छैन त नम्बर अफ पोइन्ट्स कति भयो 0 है। यहाँ सङ्ख्या भनेको छ हाउ मेनी पोइन्ट्स, यहाँ सङ्ख्या भन्ने। त यदि यसको भ्यालु नेगेटिभ आएको भए त हामीलाई थाहा छ यो नेगेटिभ आउनुको मतलब रेडियस इमेजिनरी हुन्छ। त यो इक्वेसनलाई सेटिस्फाइड गर्ने कुनै पोइन्ट नै हुँदैन। त कतिवटा पोइन्टले सेटिस्फाइड गर्छ 0वटाले। सङ्ख्या भन्यो भने 0 लेख्ने। यदि यसको भ्यालु पोजिटिभ आएको भए त सर्कल यो केसमा रियल हुन्थ्यो। अनि रियल सर्कलको लागि के हुन्छ, देयर आर इन्फाइनाइट पोइन्ट्स विच विल सेटिस्फाई दिस इक्वेसन। त्यो माथिको तीनटा केस राम्रोसँग पढ, सबै कुराहरू मैले भनिदिएको छु है त। अर्को एउटा इक्जाममा आएको एउटा क्वेसन गरौँ। नेक्स्ट इक्जाम्पल,
त्यो एउटा इम्पोर्टेन्ट इक्जाम्पल हेर द इक्वेसन एउटा इक्वेसन दिएको छ यसमा एउटा अननोन क्वान्टिटी छ के कोएफिसिएन्ट अफ एक्स अरु त सर्कलको इक्वेसन हो यो रिप्रेजेन्ट्स अ पोइन्ट सर्कल यदि यो इक्वेसनले पोइन्ट सर्कललाई रिप्रेजेन्ट गर्छ त यो के को भ्यालु कति हुनुपर्छ के को भ्यालु 2 हुन्छ कि 4 हुन्छ कि -2 हुन्छ कि -3 हुन्छ त एकदम इजी क्वेसन छ हेर एक लाइनमा यसको आन्सर निकाल्न सक्छौ सोलुसन पोइन्ट सर्कलको लागि कन्डिसन के छ पोइन्ट सर्कलको लागि कन्डिसन छ g² + f² - c = 0 ठीक व्हाट इज द भ्यालु अफ g g भनेको x को कोएफिसिएन्ट को हाफ x को कोएफिसिएन्ट कति छ k को हाफ गर k/2 k/2 को होल स्क्वायर गर त म डाइरेक्ट लेखिदिउँ k² / 4 प्लस f² f भनेको y को कोएफिसिएन्ट को हाफ y को कोएफिसिएन्ट 6 6 को हाफ 3 3 को स्क्वायर 9 अनि माइनस c भनेको कति भयो त 13 भयो यसलाई तिमीले सल्भ गरिहाल्छौ कति हुन्छ 9 - 13 कति भयो -4 के यो इक्वल टु 0 सरी यहाँनिर किनकि इक्वल टु 0 छ नि त दिस इक्वल टु 0 यसलाई सल्भ गर्देऊ यसलाई डाइरेक्ट सल्भ गर्न सक्छौ 9 - 13 -4 यता जान्छ +4 4 × 4 16 त के को भ्यालु आउँछ +-4 तर अप्सनमा -4 छैन भनेपछि यहाँबाट के को भ्यालु एउटै राखिदिने त +4 वास्तवमा हामीले यसलाई सल्भ गर्यो भने के आउँछ +-4 -4 त छैन तर 4 त छ नि भनेपछि अप्सन नम्बर के भयो त बी भयो त्यही कति इजी क्वेसन छ त त्यही कन्सेप्ट काम लाग्छ यहाँनिर त मैले त एकदम डिटेलमा सबै कुराहरु भने हैन म लास्टमा के भन्न चाहन्छु कि तिमीहरु सबै कुरा नबुझे पनि यो तीनटा केस सम्झिने कि यदि g² + f² - c को भ्यालु पोजिटिभ आयो भने सर्कल इज रियल देयर आर इन्फाइनाइट पोइन्ट्स which satisfy the given equation of circle सेकेन्ड केसमा यो याद गरिहाल्ने यदि यसको भ्यालु 0 आयो भने सर्कल इज पोइन्ट रेडियस 0 and there is only one point which will satisfy the equation that point is center okay the third case ma yo yaad गरिहाल्ने यदि यसको भ्यालु नेगेटिभ आयो भने there is no any circle the circle is imaginary there is no any point which satisfy the equation first यो केसमा यदि क्वेशन आयो कि how many points satisfying the equation the number of points is 0 second case ma number of points is 1 first case ma number of points is infinite okay त यो मैले एउटा इम्पोर्टेन्ट एक्जाम्पल पनि गराए तिमीहरुलाई एकचोटी फेरि हेरिहाल के थियो क्वेशन कि यदि यो पोइन्ट सर्कल हो भने के को भ्यालु कति तपाईलाई g को भ्यालु निकाल्दिने g भनेको x को कोएफिसिएन्ट को हाफ k/2 f को भ्यालु निकाल्दिने y को कोएफिसिएन्ट को हाफ y को कोएफिसिएन्ट 6 6 को हाफ कति भयो 3 अनि c भनेको त थाहै छ यहाँबाट 13 पोइन्ट सर्कल भनेको हुनाले यसको भ्यालु 0 हुनु पर्यो g f र c को भ्यालु राखेर यसलाई सल्भ गर के को भ्यालु आयो +-4 तर अप्सन हेर्दाखेरि त -4 छैन तर एउटा त मिल्यो नि 4 त b इज द राइट अप्सन क्लियर आई होप आज मैले जुन कन्सेप्ट भने त्यो बुझेको होला र ट्रिक पनि बुझेको होला त एकचोटी यसलाई रिभाइज गर्दियौ यो इक्वेसन 6 वटा टर्महरु भएको यसलाई भनिन्छ जनरल इक्वेसन अफ सर्कल जहाँ x को कोएफिसिएन्टलाई हाफ गरेर साइन चेन्ज गर्यो भने सेन्टरको फर्स्ट कोअर्डिनेट आउँछ 2g को हाफ g अनि साइन चेन्ज गर्दाखेरि -g अनि 2f को हाफ f साइन चेन्ज गर्दाखेरि -f सेन्टर के हुन्छ -g -f रेडियस के हुन्छ यो g² f² - c को अन्डर रुट रेडियस नोटमा के भने यदि x² कोएफिसिएन्ट र y² कोएफिसिएन्ट 1 1 छैन भने मानौ एउटै नम्बर हुनु पर्यो फेरि यदि यो डिफरेन्ट भयो भने त्यो सर्कल नै होइन यो k ले डिभाइड गर्दिने अनि त्यसपछि सेन्टर रेडियस लेख्ने ठीक छ त्यसपछि मैले केही एक्जाम्पल्स गराए एक्जाम्पल बुझेको होला अनि त्यसपछि यो यसको इम्पोर्टेन्ट पोइन्टहरु थियो कि यो जुन सर्कलको इक्वेसन छ राइट ह्यान्ड साइड यो लेफ्ट ह्यान्ड साइड यो सर्कलको इक्वेसनले थुप्रो पोइन्टहरुलाई सेटिस्फाइड गराउँछ आफुलाई र थुप्रो पोइन्टहरुले इन्फाइनाइट वटा पोइन्टहरुले सेटिस्फाइड गर्छ यदि यो भ्यालु पोजिटिभ भयो भने र यदि यो भ्यालु 0 भयो भने ओन्ली one point that is center अनि यो भ्यालु नेगेटिभ भयो भने there is no any point satisfying the equation that is called circle is imaginary that is imaginary circle
वास्तवमा इमेजिनरी सर्कल भनेको देयर इज नो सच सर्कल, त्यस्तो कुनै सर्कल नै छैन। अनि मैले केही दुईटा इम्पोर्टेन्ट इक्जाम्पल गराएँ जुन यो इन्ट्रान्सको लागि एकदम इम्पोर्टेन्ट हुन सक्छ। यो त सायद सोधेको क्वेसन हो है त। आई होप तिमीहरूले बुझेको होला। अब नेक्स्ट क्लासमा हामी पढ्छौँ डिफ्रेन्ट केसेस अथवा सम स्पेशल केसेस टु फाइन्ड द इक्वेसन अफ सर्कल। ठिक छ।